सत्तारा सदन दुबई लाई उपयोग करें सड़क मार्फत यो व्यवस्था लाई परिवर्तन करें नेपाली जनता को अवस्था परिवर्तन करने पक्ष में राष्ट्रीय प्रजातंत्र पार्टी दृढ़ छ कटिबद्ध छ। यो हिंदू राष्ट्र पुनर्स्थापन नभएसम्म यो राष्ट्रलाई हामीले बचाउन सक्दैनौ। नेपाली जनता का छोरा छोरी यहाँ रहेका वृद्ध बाउ आमालाई छोडेर भर्खर बिहा गरेका श्रीमतीहरूलाई छोडेर भर्खर जन्मिएका लाला बाला बच्चाहरूलाई छोडेर विदेशमा रगत पसिना बगाएर पठाएको पैसामा मुलुकको नेपाली जनताको आय स्रोत बढ्यो भनेर भन्ने मन्त्रीहरूलाई अलिकति लाज लाग्दैन? यो देशले अहिले इतिहास बिर्सेको छ। यो भएका कल कारखाना सबै बेच्यौँ, नयाँ कल कारखाना बनाएनौ, 24 खरब ऋण लियौ, साँच्चै देखिने विकास निर्माण केही गरेनौ। र राष्ट्र स्तर नेपाली जनताको मुक्तिको निमित्त हुने आन्दोलन हो, तसर्थ हामीले यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। तर सँगमा तपाईँहरू चुनाव पनि लडिरहनु भएको छ, पाए भने मन्त्री पनि खाइरहनु भएको छ भने तपाईँहरूमा जिज्ञासा हुन सक्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानसँग सहकार्य गर्दै सत्ता र सदन दुवैलाई उपयोग गरेर सडक मार्फत यो व्यवस्थालाई परिवर्तन गरेर नेपाली जनताको अवस्था परिवर्तन गर्ने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी दृढ छ, कटिबद्ध छ। अब केही समयपछि प्रदेशको बागमती प्रदेशको बैठक बस्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका 12-13 जना सांसदहरू हुनुहुन्छ। 12 जना सांसदले संहिता खारेज गरिनुहोस् भनेर प्रस्ताव मुभ गर्दछन्। त्यसकारण हामी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेशमा चुनाव लडिरहेका छौँ। जुन अवस्थामा हामी छौँ, यी अवस्थाहरूलाई चिर्दै यहाँका विकृतिहरूको विरुद्धमा मैले अघि नै तपाईँहरूलाई निवेदन गरेँ, सहकारी पीडितहरू सहकारीमा पैसा राखेको छ पाइए नभनेर एकातिर पीडा भएर घुमिरहनु भएको छ, सहकारी सञ्चालकहरू भागाभाग गरिरहेको अवस्था छ, अर्कोतिर लघुवित्त पीडित सहकारीले शोषण गरेका मान्छेहरू हाम्रो जग्गा लिलाम गरिदियो भनेर सडकमा आइरहेको अवस्था छ। यो यी अवस्थाहरूलाई मध्यनजर गरेर राज्यले सबै सहकारीको नियमन गर्नु पर्यो, सञ्चालकहरूलाई जहाँ अनियमितता भएको छ उनीहरूलाई कारवाही गर्नु पर्यो, जनताको सहकारीमा रहेको पैसाको जिम्मा राज्यले लिनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी यी मुद्दाहरू पनि उठाइरहेको छ। हामी 40 बुझे माग लिएर गइरहेका छौँ, त्यो हाम्रा मागहरू पुरा भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा निरन्तर रूपमा यहाँको व्यवस्था परिवर्तन नभइकन नेपाली जनताको अवस्था परिवर्तन हुन सक्दैन भन्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टी दृढ छ भन्ने कुरा मैले तपाईँहरूलाई निवेदन गरेँ। गणतन्त्रले हुने भए त करिब 17 वर्ष गणतन्त्र भोग्यौँ, बहुदलीय प्रजातन्त्र हामीले 17 वर्ष भोग्यौँ, 34 वर्ष भएछ। विदेशी ऋण हाम्रो 24 खरब पुग्यो, 24 खरब। हिजो 46 सालमा यो मुलुकभित्र विदेशी ऋण 29 अरब थियो, 29 अरब। एकजना मन्त्रीको मैले अस्ति इन्टरभ्यू सुने, पञ्चायतको पालामा अर्थात् 46 सालमा 140-142 डलर नेपाली जनताको आम्दानी थियो, 62-63मा आउँदा 200 चान्चुने हाराहारी 300 पुग्यो,
अहिले 1300 भन्दा माथि छ भन्नुभयो। त्यो नेपाली जनताको आय स्रोत नेपाली जनतालाई नेपालमा रोजगार दिएर बढेको हो। नेपाली जनताका छोरा छोरी यहाँ रहेका वृद्ध बाबुआमालाई छोडेर भर्खर बिहा गरेका श्रीमतीहरूलाई छोडेर भर्खर जन्मिएका लालाबाला बच्चाहरूलाई छोडेर विदेशमा रगत पसिना बगाएर पठाएको पैसामा मुलुकको नेपाली जनताको आय स्रोत बढ्यो भनेर भन्ने मन्त्रीहरूलाई अलिकति लाज लाग्दैन? अलिकति पनि शरम लाग्दैन? के आधारमा बढ्यो? यो भएका कल कारखाना सबै बेच्यौ, नयाँ कल कारखाना बनाएनौ, 24 खरब ऋण लियौ, साँच्चै देखिने विकास निर्माण केही गरेनौ। त्यसकारण यसको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, उनीहरूको सर्वस्व हुनुपर्छ र नेपाली त्यो पैसाले मुलुकको विकास हुनुपर्छ भन्ने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। त्यसको लागि तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू जुन दलमा रहनुहोस्, जुन विचार बोक्नुहोस्, तर राष्ट्रको मुद्दामा एक ठाउँमा आइदिनुहोस् भन्ने आग्रहका साथ मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय राज, जय जनता। राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी सडक आन्दोलनको निमित्त प्रधानमन्त्रीलाई ज्ञापन बुझाएर सम्बोधन गर्ने काम भएको छ, र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सडकमा किन आउन आवश्यक भयो, साँच्ची नै भन्ने हो भने यो देशले अहिले इतिहास बिर्सेको छ। हामीले विगतमा जुन खालको अवस्था थियो नेपालमा, राष्ट्र संस्था र हिन्दू राष्ट्र, र त्यो इतिहासलाई हामीले मेटेर अगाडि बढेका छौँ, र राष्ट्र संस्था र यो हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म यो राष्ट्रलाई हामीले बचाउन सक्दैनौँ। अहिले देश जटिल परिस्थितिमा गुज्रिरहेको छ। मलाई त लाग्छ देशै विघटन हुने अवस्थामा पुगेको छ, र भोलि हामीले हाम्रो सन्ततिको भविष्यको निमित्त पनि विगतमा हाम्रा पुर्खाहरूले यो राष्ट्रलाई बचाएर राखेका थिए भने अहिले हाम्रो काँधमा यो राष्ट्रलाई बचाउने जिम्मेवारी आएको छ, र त्यो शङ्ख घोष राष्ट्रिय प्रजातन्त्र पार्टीले आजबाट ज्ञापन पत्र बुझाएर हाम्रो मागहरूलाई सम्बोधन गर्नको निमित्त प्रधानमन्त्री मार्फत प्रधानमन्त्रीलाई हामीले बुझाएका छौँ, र यो आन्दोलनलाई निष्कर्षमा नपुर्याएसम्म तपाईँ हामीले आन्दोलित हुन नितान्त आवश्यक छ, र यो राष्ट्रलाई अब परिवर्तन गर्नको निमित्त पनि तपाईँ हामीले पूर्वदेखि महाकालीसम्म, मेचीदेखि यो सातैवटा प्रदेशमा हाम्रो केन्द्रीय अध्यक्ष सम्माननीय उप प्रधानमन्त्री माननीय राजेन्द्र लिङ्गदेनज्यू आउनुभएको छ, उहाँलाई जोरदार तारीले स्वागत गर्नु, र साथीहरू आज राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुवातको दिन जसरी हामीले ज्ञापन पत्र बुझाएका छौँ, यहाँ मात्र नभइकन 74 वटै जिल्लामा ज्ञापन पत्र बुझाउने कार्यक्रम भएको छ। जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीज्यूलाई, र यो आन्दोलनले हामीले भ्रष्टाचार मुक्त राष्ट्र बनाउनु पर्दछ,
विधिको शासन स्थापित गर्नको निमित्त पनि यो आन्दोलनले मलाई लाग्छ यो आन्दोलन नेपाली जनताको मुक्तिको निमित्त हुने आन्दोलन हो तसर्थ हामीले यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको निमित्त पनि म आग्रह गर्न चाहन्छु र नेताजीहरूलाई मैले मेरो समय यहाँ सहभागी हुनुभएका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै नेताजीहरूलाई मेरो समय हस्तान्तरण गरेर म बिदा हुन चाहन्छु जय राष्ट्रवाद धन्यवाद समाजको आवाज.com